नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। प्रधानमन्त्रीमाथि सत्तारूढ दलकै अविश्वास, बजेटप्रति असन्तुष्टि जनाउँदै सरकार छाड्ने नेकपा यसको चेतावनी, सरकार जोगाउन रेशमलाई आम माफी दिएको काङ्ग्रेसको आरोप। चुनाव सकिएको 7 महिनामै दलहरूमा 2084 को निर्वाचन जित्ने हुङ्कार, पहिलो दल बन्ने एमाले अध्यक्ष ओली र रासपा सभापति लामिछानेको दावी, अन्य दलको चर्को विरोध। उखरमाउलो गर्मीले देशभरको जनजीवन प्रभावित, तराई मधेसका जिल्लाहरूको तापक्रम 43 डिग्री सेल्सियस भन्दा माथि पुग्यो, अझै केही दिन पानी पर्ने सम्भावना न्यून। कोलम्बियामा विमान दुर्घटना भएको 40 दिनपछि 4 बालबालिकालाई जीवितै उद्धार, राष्ट्रपति गुस्तावो पेट्रालेद्वारा मुलुकै लागि खुसीको क्षण भएको दावी। र शहीद स्मारक 1 डिभिजन लिग फुटबल अन्तर्गत सिजनको अन्तिम खेलमा मछिन्द्र क्लब विजयी, मनाङ मर्स्याङ्दी 3-1 गोल अन्तरले पराजित, सङ्कटा र एनआरटीको खेल बराबरी। ग्लोबल न्यूज अब विस्तारमा। आउँदो आर्थिक वर्षको बजेट नसच्याए सरकार छोड्ने नेकपा एकीकृत समाजवादीको चेतावनीपछि सत्तारूढ गठबन्धनभित्रको विवाद छताछुल्ला पोखिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा प्रस्तुत गरेको बजेट सच्याउन प्रतिपक्षी दलहरूले दबाव दिइरहेका बेला सत्ता साझेदार दल एकीकृत समाजवादीले समेत बजेट सच्याउन माग गरेको हो। बजेट नसच्याए सरकारबाट बाहिरिने एकीकृत समाजवादीको चेतावनीले अहिले सत्ता गठबन्धनभित्र खैला बैला मचाएको छ। एक रिपोर्ट। प्रतिनिधि सभामा 10 सिटको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा 2 मन्त्रालय हाँकिरहेको नेकपा एकीकृत समाजवादीले सरकार छोड्ने चेतावनी दिएपछि सत्तारूढ गठबन्धनभित्रको विवाद छताछुल्ल पोखिएको छ। एकीकृत समाजवादीको यस्तो चेतावनीले सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको दावी गरिएको छ। 87 सिटे काङ्ग्रेस, 32 सिटे माओवादी केन्द्र, 13 सिटे जनता समाजवादी, 10 सिटे एकीकृत समाजवादी, 6 सिटे नागरिक उन्मुक्ति पार्टी र 4 सिटे लोकतान्त्रिक समाजवादी पार्टीको सहकार्यमा बनेको सत्ता गठबन्धनमा 10 सिटे एकीकृत समाजवादीको सरकार छोड्ने चेतावनीले हलचल ल्याएको हो। आगामी आर्थिक वर्षका लागि संसदमा प्रस्तुत गरेको बजेट एकीकृत समाजवादीले मन पराएको छैन। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमाथि असन्तुष्ट रहेको एकीकृत समाजवादीले यथास्थितिमा संसदबाट बजेट पास हुन नदिने बताइरहेको छ। यदि बजेट नसचिए सरकार छोड्न पनि तयार रहेको एकीकृत समाजवादीले चेतावनी दिएको छ। अहिले पनि हामी यो अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा हामीले कडाइका साथ भनिरहेछौँ। यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ हामीले भनिरहेछौँ। अहिलेको बजेटले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्न नसक्ने एकीकृत समाजवादीको बुझाइ छ। स्वयं अध्यक्ष माधव कुमार नेपालले पनि बजेट डडेलधुरा, गोरखा र नुवाकोट केन्द्रित रहेको भन्दै चित्त दुखाएका थिए। उनले यस विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गर्ने समेत बताएका थिए। बजेट जति सबै डडेलधुरामा र गोर्खामा केन्द्रित गरियो भन्ने खालको कुरा पनि मैले सुने। नुवाकोट समेत, नुवाकोटमा पनि लगेर तेस्रो जिल्लाको रूपमा नुवाकोटलाई पनि पारेर त्यही नै बाँकी तिमीहरूको सबैको बाँकीको त्यही ठाउँ हो भने गरिएछ। अब यो सबै कुराहरू सुन्नमा त आयो। त्यसको कुनै आधार छ भने बेग्लै कुरा हो, होइन भने आधार छैन भने कुनै आधारमा टेक्नै पर्ने थियो। एकीकृत समाजवादी मात्र होइन, सत्ता साझेदार प्रमुख दल नेपाली काङ्ग्रेसभित्र पनि सरकारलाई लिएर असन्तुष्टि छ। खास गरी गगन शेखर समूहले सरकारका पछिल्ला कामहरूको चर्को विरोध गरिरहेको छ। काङ्ग्रेसको यो समूहले बजेटलाई लिएर असन्तुष्टि पोखिरहेको छ भने रेशम चौधरीलाई आम माफी दिएको विषयमा पनि असन्तुष्टि जनाइरहेको छ। शनिबार मात्र नेता डाक्टर शेखर कोइरालाले सत्ता टिकाउनकै लागि रेशमलाई आम माफी दिएको भन्दै असन्तुष्टि पोखेका छन्। बढ्दै गएको चिन्ता मलाई लागिरहेको छ। अहिले भर्खरै हेर्नुहोस्, 3टै जिल्ला अदालत, उच्च अदालत
सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनु। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा पहिलोपटक विश्वासको मत लिँदा अभूतपूर्व समर्थन प्राप्त गरेका थिए। तर अहिले समर्थन गुमाउँदै आएका प्रचण्डले करिब आधा जति पार्टीको विश्वास गुमाइसकेका छन्। पछिल्लो समय यसरी गठबन्धनभित्रै खटपट सुरु भएपछि प्रधानमन्त्री प्रचण्डको सरकारको आयुलाई लिएर अनेक टीका टिप्पणी सुरु भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री अब ग्लोबल भोइस। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार बनेको 6 महिना पुग्यो। 11औं पटक मन्त्री परिषद विस्तार गर्दै सरकारले बल्ल तल्ल पूर्णता पायो। तर सरकारको गतिविधि र काम कारबाहीलाई लिएर सत्तारूढ गठबन्धनमै खटपट देखिएको छ। यसै विषयमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, गठबन्धनमा देखेको खटपटलाई के भन्नुहुन्छ? यो पार्टीको स्वार्थ, आफ्नै स्वार्थको लागि, जनताको हितको स्वार्थको लागि चाहिँ यहाँले गरे होइन। किन यिनीहरूले जुङ्गुर आइन कहीँ नै चिराएको क्या, यो पार्टी फाइदा हुनुको लागि नै गरे होइन। हेरफेर चाहिँ तपाईँ जनताको हितमा काम गर्नको लागि त तपाईँको मौखिक कन्ट्रोल गर्नु पर्थ्यो। कुनै पनि सरकारले मौखिक कन्ट्रोल गरेको छैन होइन। अब यो चाहिँ जहाँसम्म लाग्छ पार्टीहरूकै स्वार्थ नै हो कि। अब यो पार्टी सरकारमा गए अर्को पार्टीले ढाल्ने, अर्को पार्टी सरकारमा गए अर्को पार्टीले ढाल्ने, सबै मै सरकारमा हौँ भन्ने, सबै मै कमाउँ मै खाउँ, अब यस्तै नै होला। जस्तो अब योभन्दा अगाडिको चुनावमा चाहिँ अब यो चुनाव भयो भने चाहिँ नयाँ सरकार नयाँ केही गर्छ होला भन्ने जनताको चाहना र इच्छा थियो नि। अब त्यो फेरि यिनीहरू नै आएर यिनीहरूकै तछार र मछार गर्ने भएको हुनाले जनताको चाहना चाहिँ फेरि पनि केही पुरा नहुने भयो जस्तो मलाई लाग्छ। दलहरूको आफ्नै तरिकाको स्वार्थ भएको कारणले यस्तो भएको हो, अरू केही पनि होइन। किनभने यो जनताको लागि कसैलाई सर्वसाधारणलाई चाहिँ राम्रो हुनुपर्छ अथवा चाहिँ राम्रो गर्नुपर्छ, देशलाई विकास गर्नुपर्छ, देशलाई समृद्धतर्फ लानुपर्छ भन्नुभन्दा पनि आफ्नै स्वार्थको लागि चाहिँ यिनीहरू लडिरहेका छन्, फुट्ने जुट्ने भइरहेका छन्, गरिरहेका छन्। नीतिगत रूपमा जुन विकासको गति अघि बढ्नुपर्ने थियो त्यो चाहिँ बढ्दैन, जसले गर्दाखेरि समग्र आम जनता र देशको विकास र जनताको समृद्धिमै असर पर्छ भन्ने मलाई लाग्छ। यो निकै दुःखदायी अवस्था हो जुन सरकार फेरि घटित हुने अवस्थामा पुगेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई माफी दिने निर्णय गरेको आरोप लगाउनु भएको छ। दण्डहीनतालाई प्रशय दिने गरी राष्ट्रपतिबाट 3वटै तहको अदालतको आदेश विपरीत चौधरीलाई माफी दिने कुराले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भन्दै उहाँले आक्रोश समेत व्यक्त गर्नुभयो। नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरले आयोजना गरेको कार्यक्रममा नेता कोइरालाले लोकतन्त्रलाई मजबुत पार्नका लागि पनि जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयको मातहत राख्ने काम गर्न नहुने पटक पटक दोहोर्याउनु भयो। हामीहरूले स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोग बनाउनु पर्छ भनेर हामी भनिरहेका छौँ र हुन पनि पर्छ। र निर्वाचन आयोगलाई सिडिओको हातमा लगेर एउटा कार्यालय एउटा कोठामा लगेर राख्ने, त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन। लोकतन्त्र मजबुत हुनको लागि निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। नेता कोइरालाले कांग्रेस कमजोर भएको हीन भावना लिएर नबस्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। विगतबाट सिक्ने सके कांग्रेस कमजोर हुने कुनै कारण नरहेको उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले देशका नदी नालाहरू भारतलाई सुम्पाने काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री दाहालको भारत भ्रमणप्रति संकेत गर्दै भारतको नयाँ संसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यस्तो गरिएको भनेर प्रधानमन्त्री दाहालले प्रश्न गर्न नसकेको बताउनुभयो। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले देश सङ्कटमा परेको जिकिर गर्दै त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान गर्नुभयो। तपाईहरूले बन्दुक बोकेर सुरक्षा गरेको देश सङ्कटमा परेकाले जोगाउनका लागि साथ चाहिएको अध्यक्ष लिङ्गदेनको भनाइ थियो। आफ्नो नक्सामा प्रकाशित गर्दाखेरि यो किन भयो भनेर प्रश्न गर्न नसक्नेहरूको हातमा आज देशको नेतृत्व छ। तपाईले दुःख गरेर सुरक्षा गरेर जोगाएको देश भोलि तपाईको छोरा नातिले तपाईको भावी सन्ततिले देख्न नपाउन सक्ने खतराहरू बढ्न थाले। कसैले पनि नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो संघीयता खारेज हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने त्यो मानिसको लागि अर्को कुनै पार्टी छैन, अर्को कुनै विकल्प छैन। अध्यक्ष लिङ्गदेनले भूतपूर्व सैनिकहरूका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प नभएको जिकिर गर्नुभयो। उहाँले देश सङ्कटमा पर्दा, हिन्दू धर्म सङ्कटमा पर्दा भूतपूर्व सैनिकहरूले चुप लागेर बस्न नमिल्ने पटक पटक दोहोर्याउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा देश हितको पक्षमा चुइक्क पनि बोल्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताउनु भयो। अध्यक्ष ओलीले देशको दुर्दिन सुरु हुन युक्रेन वारको कारणले हो भनी सरकारमाथि कटाक्ष समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सुम्पेर गल्ती गरेको पनि अध्यक्ष ओलीले बताउनु भयो। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै उहाँले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको बताउनु भयो। उहाँले वर्तमान सत्ता गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको सुन्दर भविष्यका लागि पनि एमालेले आगामी निर्वाचनमा बहुमत ल्याउनु पर्ने बताउनु भयो। 2 वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था छ। एउटा हल्ला चलाउने गरेको छ। युक्रेनका वारले हामी कहाँ के धुलो उडायो कि धुवा उडायो कि के गरेको छ। यस्ता नालायक सरकारहरू बन्नु भनेको देशको दुर्भाग्य हो। विकासको योजना छैन, सोच छैन। अब यिनीहरूले के देख्छन् भन्दा उनीहरूलाई छटपटी के हुन्छ भन्दा एमालेको विरोध, एमालेको विरोध, एमाले अगाडि बढ्यो, फेरि एमाले जस्ताको तस्तै आज पनि जस्ताको तस्तै छ। आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउनुपर्छ यस देशका लागि, यस देशको सुन्दर भविष्यका लागि, हाम्रा सन्ततिका लागि। ओलीले कर्मचारीहरूलाई मुस्कान सहितको जनसेवाका काममा जुट्न पनि पटक पटक आग्रह गर्नुभयो। उहाँले जनसेवाको काममा लागेर मात्रै देशलाई अघि बढाउन सकिने पनि स्मरण गराउनुभयो। मित्र राष्ट्र भारतसँग आफ्नो देशको पीर मर्का समेत प्रधानमन्त्री दाहालले राख्न नसकेको ओलीको आरोप थियो। शनिबार काठमाडौँमा भएका 2 अलग अलग कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना दुःख सुनाएका छन्। एमाले अध्यक्ष ओलीले पुराना दलहरू विरुद्ध अभियान चलाउन खोजिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। रासोपा सभापति लामिछानेले भने नयाँ पार्टीको यात्रामा बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। एक रिपोर्ट। पछिल्लो समय नेपाली राजनीतिमा नयाँ र पुराना दलहरूबीच शक्ति सङ्घर्ष
चलिरहेको छ। पुराना दलहरूले देशको विकासका लागि केही गर्न नसकेको आरोप नयाँ दलहरूको छ। पुराना दलहरू पनि देशको विकास गर्ने हुटुटी नभएको भन्दै नयाँ दलहरूको खिसिट्युरी गरिरहेका छन्। यही बीचमा शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बीचमा गजबको घोचपेच देखिएको छ। काठमाडौँमा भएका दुई अलग अलग कार्यक्रममा एमाले अध्यक्ष ओली र रासोपा सभापति रवि लामिछानेले आफ्नो बचाउ गर्दै एक अर्कामाथि आक्रोश पोखेका हुन्। एमाले अध्यक्ष ओलीले पुराना दलहरू विरुद्ध अभियान चलाउन खोजिएको भन्दै नयाँ दलहरूमाथि आक्रोश पोखेका छन्। रासोपा सभापति लामिछानेले भने पुराना दलहरूबाट नयाँ पार्टीको यात्रामा बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाएका छन्। रासोपा सभापति लामिछानेले आफ्नो पार्टीको लोकप्रियताबाट पुराना पार्टीहरू अत्तालिएको दावी गरेका छन्। उनले 2084 सालको आम चुनावमा रासोपालाई बहुमत ल्याउन नदिने चलखेल भइरहेको बताएका छन्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले दिएका विचारहरूलाई मण्डन गर्ने, अनेक ढङ्गले त्यसको व्याख्या गर्ने, त्यो काम निरन्तर चलिरहन्छ। त्यसो त पुराना दलहरूले केही गर्न सकेनन् भन्दै राजनीतिमा आएको रासोपाको पछिल्लो समय आलोचना भइरहेको छ। खास गरी रासोपाका सांसदहरूले संसदमा सामान्य विषयमा पनि अनावश्यक हल्ला गर्ने गरेको आरोप आलोचकहरूको छ। पुराना दलहरूको विकल्प दिने भन्दै राजनीतिमा उदाएको रासोपाको कार्यशैली पनि भिन्न हुन नसकेको टिप्पणी भइरहेको बेला सभापति लामिछानेले भने बचाउ गरेका हुन्। उनले पुराना पार्टीहरूबाट देशको विकास हुनै नसक्ने पुनः एकपटक ठोकुवा गरेका छन्। यता एमाले अध्यक्ष ओलीले भने पुराना राजनीतिक दलका विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको आरोप लगाएका छन्। पुराना राजनीतिक दलहरूले गरेको सङ्घर्ष र योगदानलाई कम आँकेर त्यसले ल्याएको परिवर्तित अवस्थामा अभियान सञ्चालन गरिएको ओलीले दावी गरेका छन्। अब यिनीहरूले के देख्छन् भन्दा उनीहरूलाई छटपटी के हुन्छ भन्दा एमालेको विरोध, जेमा पनि एमालेको विरोध, एमाले अगाडि बढ्यो। म भन्न चाहन्छु एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। एमाले र रासोपा अहिले प्रतिपक्षमा छन्। संसदमा एउटै लहरबाट एउटै स्वरले सरकारमाथि हमला गरिएको आरोप लागिरहेका बेला लामिछाने र ओलीको एक अर्कालाई काउन्टर दिने अभिव्यक्ति आएको हो। बिहिबार मात्र एमाले महासचिव शङ्कर पोखरेलले पनि रासोपा र लामिछानेको आलोचना गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले 2084 मा सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको बताउनुभयो। उहाँले दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने समेत बताउनु भएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उहाँको ठहर छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताउनु भयो। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको, बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनु भयो। के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट, सही ढङ्गबाट, ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा, त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन, हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ भने त्यसैको निरन्तरतामा हामी छौँ। सभापति लामिछानेले आफ्नो पार्टीले राजनीतिक अडानका रूपमा लिएका मुद्दालाई नछोड्ने पनि बताउनुभयो। उहाँले 2084 सालमा एकले अर्कोलाई स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबै चुनावमा जिताउन पनि आह्वान गर्नुभयो। उहाँले सबै ठाउँबाट आफ्नो पार्टीलाई जिताउनका लागि आफ्नो पार्टीले काम थालिसकेको पनि जिकिर गर्नुभयो।
नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न निर्देशन दिनुभएको छ। सभापति देउवाले पार्टीमा योग्य, जुझारु र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिको कार्यक्रममा उहाँले प्रजातन्त्रमाथि फेरि सङ्कट आउन नदिने गरी कांग्रेसलाई बलियो बनाउन देशैभर संगठन निर्माणको अभियान सञ्चालन गर्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनेमा पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुरु भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला सम्मेलन मार्फत देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै, पार्टीलाई बलियो बनाउँदै, प्रजातन्त्रलाई बलियो बनाउँछ। त्यस अवसरमा सभापति देउवाले गठबन्धन बनाएर चुनाव लडेका कारण नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्न पुगेको स्मरण पनि गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गीत संगीत क्षेत्रको प्रवर्धनमा सक्दो सहयोग गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय संगीत दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संगीत क्षेत्रको प्रवर्धनमा सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको हो। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा संगीत र सांस्कृतिक क्षेत्रमा केही सहयोग गर्ने अवसर पाएको उल्लेख गर्दै दाहालले त्यसलाई निरन्तरता दिन चाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले ज्यापू संस्कृतिको संरक्षणका लागि गरिएको मागहरू सम्बोधन गर्न पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ मलाई जे भनिएको छ नेपाल सरकारको तर्फबाट ज्यापू महाकुटीको लागि र सङ्गीतको प्रवर्धनको लागि, किनकि मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सङ्गीत र सांस्कृतिक क्षेत्रलाई सरकारको तर्फबाट केही सहयोग गर्ने अवसर पाएको थिएँ। अहिले पनि तपाईहरुलाई सहयोग हुने विश्वास दिलाउँदै यो अर्केस्ट्रा सफल होस्। प्रधानमन्त्री दाहालले कार्यक्रमको महत्त्व नै काम हुने गरी भाषण नगर्ने भन्दै संक्षिप्त मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेवारी संस्कृति झल्काउने खालका बाजा गाजा सहितको सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रस्तावित वरिष्ठ न्यायाधीश हरेकृष्ण कार्की विरुद्ध 29 वटा उजुरी परेका छन्। कार्की विरुद्ध संसदीय सुनवाई समितिले उजुरी आह्वान गरेको थियो। कार्की विरुद्ध बहालवाला न्यायाधीशदेखि अधिवक्ताहरूले समेत उजुरी दर्ता गराएका छन्। आइतबारबाट सुनवाई समितिमा उजुरीबारे छलफल गर्ने तयारी छ। एक रिपोर्ट। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रस्तावित कायम मुकायम हरिकृष्ण कार्की विरुद्ध 29 वटा उजुरी दर्ता भएका छन्। संवैधानिक परिषदले वैशाख 25 गते वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यस लगत्तै संसदीय सुनवाई समितिले जेठ 17 गते 10 दिनको समय दिएर कार्की विरुद्ध उजुरी आह्वान गरेको थियो। संसद सचिवालयका अनुसार शुक्रबारसम्मको समय सीमाभित्र 5 वटा उजुरी इमेलबाट र 24 वटा उजुरी लिखित रूपमै दर्ता भएका छन्। नेपालको इतिहासमै पहिलो पटक कार्की विरुद्ध बहालवाला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले नै संसदीय सुनवाई समितिमा कार्की विरुद्ध सचिवालयमा उजुरी दर्ता गराएका छन्। यसबाहेक अन्य केही अधिवक्ताहरूले समेत कार्की विरुद्ध उजुरी दर्ता गराएका छन्। यसअघि 2078 साल फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परेका थिए। जबरा निलम्बनमा परेकै अवस्थामा गत मङ्सिरमा अवकाश पाएका थिए। जबरा निलम्बन परे लगतै कामु प्रधान न्यायाधीश बनेका दीपक कार्कीले पनि गत असोज 15 गते नै अवकाश पाएका थिए। त्यसपछि हरिकृष्ण कार्कीले कायम मुकायमको जिम्मेवारी पाएका थिए। सुनवाईबाट अनुमोदन भए कार्की प्रधान न्यायाधीश नियुक्त हुनेछन्। तर कार्की पनि 65 वर्षीय उमेर हत्या कारण आगामी साउन 19 गते अवकाश पाउनेछन्। कार्की विरुद्ध राजनीतिक आबद्धताका आधारमा सिनियर न्यायाधीशका रूपमा नियुक्त भएर अदालतको नेतृत्व गर्न खोजेको आरोप लगाइएको छ। नेपाल बार एसोसिएसनको अध्यक्ष समेत रहिसकेका कार्की नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला महान्यायाधिवक्ता समेत
बनेका थिए। त्यसबाहेक न्याय परिषद ऐनको दफा 31 अनुसार 60 दिन पहिला नै पदमा नरहेको जानकारी सम्बन्धित व्यक्ति र निकायलाई दिनुपर्ने व्यवस्था रहेको र यस अनुसार 19 जेठमै कार्कीले न्याय परिषद सचिवबाट पदमा नरहेको जानकारी पाइसकेको र सर्वोच्च प्रशासनलाई पनि जानकारी दिएको दाबी समेत उजुरीकर्ताले गरेका छन्। त्यस्तै फैसलाहरू फ्यासरोड तथा कार्य सम्पादन सकाउन अवकाशको 1 महिना पहिला बिदामा बस्नुपर्ने प्रावधान रहेको भन्दै असार 19 गतेदेखि अनिवार्य बिदामा बस्नुपर्ने दाबी पनि उजुरीमा गरिएको छ। अवकाशकै समयमा प्रधान न्यायाधीश नियुक्त गर्दा राज्य कोषमा भार पर्ने दाबी समेत उजुरीमा गरिएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा परिषदले प्रधान न्यायाधीश नियुक्त गर्नु समेत गैर कानुनी हुने दाबी समेत उजुरीकर्ताहरूले गरेका छन्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा गर्मी बढेको छ। अत्याधिक गर्मीका कारण सगरमाथाको हिउँ समेत पग्लिन सुरु गरेको छ। यसैगरी नवलपुरको दमकौलीमा भने तापक्रम 44 वर्ष यताकै उच्च पुगेको छ। नयाँ रेकर्ड बनाउने क्रममा जेठ 26 गते 44 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले तापक्रम अझै बढ्ने मौसमविदहरूले बताएका छन्। एक रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा अत्याधिक गर्मी बढेका कारण जनजीवन प्रभावित भएको छ। अझै पनि पानी पर्ने सम्भावना भने देखिएको छैन। शुक्रबार काठमाडौँको तापक्रम 31 डिग्री सेल्सियस मापन गरिएको थियो भने शनिबार 30 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। सगरमाथाको नाम्चे बजारको तापक्रम 12 वर्ष यताकै उच्च बनेको छ। नाम्चेमा औसतमा 3 देखि 4 डिग्री सेल्सियस मापन गर्ने तापक्रम बढेर अहिले 12 डिग्री सेल्सियस पुगेको छ। जेठ 26 गते 44 डिग्री सेल्सियस नवलपुरको दुमकौलीमा मापन गरिएको थियो भने त्यसअघि जिल्लाको अधिकतम तापक्रम सन् 1979 मा 43.7 डिग्री सेल्सियस मापन गरिएको थियो। हजुर, विगत 7 दिनदेखिको तापक्रमको अवस्था हेर्दाखेरि हामीले विशेष गरी तराईमा भनौँ होइन, तापक्रम वृद्धि भयो, अत्याधिक गर्मीको अवस्था रहेको छ। तराई मात्र नभएर पहाडी भागहरूतिर पनि तापक्रम त वृद्धि नै अवस्था रहेको छ होइन। र हिजोदेखिको अवस्था हेर्दाखेरि यो कोशी प्रदेशको तराई भूभागमा चाहिँ अलिकति तापक्रममा चाहिँ गिरावट आएको छ। तर यो मध्य प्रदेशको तराई भूभागहरू भयो होइन, त्यस्तै अब लुम्बिनी अनि सुदूरपश्चिमको तराई भूभागहरूमा आज पनि केही स्थानहरूमा तापक्रम 40 डिग्रीभन्दा माथि नै पुगेको देखिन्छ। र यो आगामी केही दिनसम्म अझ तापक्रम चाहिँ वृद्धि भयो, अत्याधिक गर्मीको सम्भावना चाहिँ रहिरहने चाहिँ देखेको चाहिँ छ। अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भइरहँदा अझै केही दिन पानी नपर्ने र तापक्रम वृद्धि हुने वरिष्ठ मौसमविद राजु प्रधानङ्गले बताएका छन्। आगामी केही दिनमा मनसुन भित्रिए पनि सक्रिय हुन भने समय लाग्ने उनको भनाइ छ। हामीले जल तथा मौसम विज्ञान विभागले निकालेको वर्षाको आकलन हो। यो चित्र हेर्दाखेरि नेपालका अधिकांश सबै भूभागहरूमा नै सर्वभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। यो चाहिँ अस्ति हामीले मनसुन फोरम मार्फत गरेको चार्टभन्दा अलिकति अपडेटेड अथवा लेटेस्ट चार्ट हो। लेटेस्ट चार्टमा पनि यो वर्षा चाहिँ कम नै हुने देखिएको छ। र यो चाहिँ अधिकतम तापक्रमको आकलन हो। अधिकतम तापक्रमको आकलन हेर्दाखेरि सरदरभन्दा बढी चाहिँ अधिकतम तापक्रम हुने सम्भावना एकदमै धेरै देखिएको छ। त्यसैले तापक्रम चाहिँ वृद्धि नै छ। यो हिटवेभको टपिक चाहिँ अझै सेलाउनेवाला छैन, अझै इट्स स्टिल गोइङ भन्ने चाहिँ यो बुझिन्छ। गर्मीका बेला शरीरमा पानीको अभाव हुँदा स्वास्थ्यमा समस्या देखिने र डिहाइड्रेसनको समेत समस्या हुन सक्ने चिकित्सकहरू बताउँछन्। गर्मीको समयमा पानीसँगै प्रशस्त पानी पाइने फलफुल र तरकारी खाने तथा प्रशस्त पानी पाइने फलफुल खरबुजा, मेवा, गोलभेडा, मुला, गाजर जस्ता शरीरलाई शीतल दिने फलफुल र तरकारी खानुपर्ने विज्ञहरूको सुझाव छ। यस्तै फलफुलको रस र शुद्ध पानी र धेरै पसिना बगे कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, चिया, कफी, सोडा जस्ता पेय पदार्थ नपिउने, खेतबारीको काम सकभर बिहान र बेलुका मात्रै गर्न समेत चिकित्सकहरूले सुझाव दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। जब असार आउँछ किसानलाई मात्र होइन ठेकेदार कम्पनीलाई पनि चटारो पर्ने गरेको छ। जेठ महिनासम्म मौन बस्ने ठेकेदार कम्पनीहरू असार मसान्तसम्म बजेट सक्ने चटारोमा पर्ने गरेका छन्, जसका कारण गुणस्तरीय निर्माणको काम समेत हुन पाउँदैन। असारे विकासले राज्यको आर्थिक दोहन मात्रै हुने गरेको छ। एक रिपोर्ट। असार किसानका लागि मात्र होइन ठेकेदारका लागि पनि बेजोडका साथ लाग्ने गरेको छ।
वर्षभरि योजनाहरू अल्पत्र छोड्ने गरेको भए पनि विनियोजित बजेट असार मसान्तभित्र खर्च गरिसक्नुपर्ने र ठेकेदार कम्पनीले असार मसान्तभित्र योजनाहरू सम्पन्न गरी भुक्तानी स्वीकृत गरिसक्नुपर्ने भएकाले असारको टालटुले निर्माणले तीव्रता पाउने गरेको छ। विनियोजित बजेट फ्रिज हुनबाट जोगाउन निकै हतार र लतरपतर पाराले गरिने विकासको कामले दिगो विकास समेत हुन सक्दैन, बरु स्थानीयलाई समस्यामा पार्ने गरेको छ। धेरै समस्या हुन्छ नि। अब कलेजबाट घर आउने जेलसम्म धुलोले पुरै ड्रेसहरू पनि फोहोर बनाउँछ। अझ कहिलेकाहीँ यो अब माटोको कारणले पानी पर्दाखेरि धेरै नै हिलो हुन्छ, घाम लागेको बेला धुलो हुन्छ, त्यही हो। राम्ररी बाटो नि बनाएन। अहिले काठमाडौँ सहित देशका अन्य स्थानमा समेत सडकमा पिचमाथि पिच गर्ने कार्य सुरु भएको छ। वर्षको 11औं महिना सुस्ताउने ठेकेदार कम्पनीहरू पनि असार महिना लागेपछि भने जुर्मुराउने र सरकार पनि असार लागेपछि मात्रै विकासको काममा जाँगर देखाउने प्रवृत्तिले असारे विकासको परिचय पाउँदै आएको छ। असारे विकास बर्मुको प्रमुख कारण सरकारी नीति कार्यान्वयनमा समस्या रहेको पूर्व सचिव श्यामप्रसाद मैनालीको भनाइ छ। कार्यान्वयनमा समस्या छ। त्यो चाहिँ कार्यान्वयनमा कसरी समस्या छ भने नीतिले राम्रै गुणस्तरको भन्छ 40 mm को चाहिँ गर्नुपर्छ, पिच गर्नुपर्छ। भरेर चाहिँ एग्रिमेन्ट भएपछि 40 mm कै पिच त गर्नु पर्यो नि त्यसले। तर 40 mm को हिसाबमा गरेको 20 को हुन्छ, पेमेन्ट चाहिँ 40 को हुन्छ। त्यसको लागि चाहिँ एक त पिपुल कन्सर्स हुनु पर्यो। पिपुल कन्सर्स कुन लेभलमा भने त्यो टेक्निकल नलेज पिपुललाई थाहा हुने कि नहुने र त्यो सबै चाहिँ ट्रान्सप्यारेन्ट हुने कि नहुने, गभर्मेन्टले गर्ने कि नगर्ने भन्ने पक्ष छ। त्यसकारण पिपुल लेभलबाट पिपुल सजग हुँदाहुँदैको अवस्थामा पनि कन्सर्स बेल्टमा पनि यो कामहरू हुन सकेको छैन। विकास निर्माणका कार्य गर्न सजिलोका लागि सामग्री खरिद लगायतका विषयमा सरकारले पटक पटक नीति संशोधन गरे पनि स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म भ्रष्टाचारमा मुसिदा असारे विकासले प्रत्येक वर्ष दोहोरिने गरेको मैनालीको भनाइ छ। सरकारले यो सबै काम गर्ने भावनाले यसको जवाफदेहिता सरकारले लिनुपर्छ। कानुनी हिसाबले पनि त्रुटि छ। हाम्रो सार्वजनिक खरिद ऐन पटक पटक चाहिँ परिमार्जन भएको छ, संशोधन भएको छ। त्यो संशोधन भएको हुँदैखेरिदेखि नि तपाईँहरूलाई एउटा कुराहरू थाहा होला, यो राष्ट्रिय महत्त्व पाएका आयोजनाहरू जुन छन् त्यो आयोजनाहरूको अवस्था यति विकराल छ कि 10 वर्षको हिसाबमा त्यो आयोजना कम्प्लिट हुनुपर्ने भनेर चाहिँ जुन किसिमको एग्रिमेन्ट भएको छ 15 वर्ष, 20 वर्ष, 22 वर्ष, 24 वर्ष, 25 वर्षसम्म चलेका छन् र त्यसमा ठेकेदारले त्यो टाइम ग्यापको हिसाबले उल्टो गभर्मेन्टलाई चाहिँ पेनाल्टी चाहिँ लिइराखेको छ। हतारको काम लतरपतर भए जस्तै बजेट सक्ने चटारोका कारण ठेकेदार कम्पनीले गुणस्तरहीन सामान प्रयोग गर्दै आएको आरोप समेत लाग्ने गरेको छ। तर यस्तो गलत कार्यमा स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ता, कर्मचारी तथा अन्य पदाधिकारीहरूको समेत प्रत्यक्ष र अप्रत्यक्ष संलग्नता रहने भएकाले गुणस्तरको सवालमा कुनै प्रश्न भने उठाइने गरेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा सूर्य भट्टराई, काठमाडौँ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सबैले आफ्नो ठाउँबाट एकजुट भई देश निर्माणका लागि लाग्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकताबद्ध भएर बाजा बजाए झैँ सबै मिलेर समाज सेवा, देश सेवा गर्ने कुरामा अघि बढ्न जरुरी रहेको बताउनु भयो। उहाँले कलाकृति, संस्कृति बचे मात्रै देशको पहिचान जीवित रहने भन्दै देशको पहिचान जीवित बनाउने कुरामा लाग्न आग्रह गर्नुभयो। उहाँले पहिचान जीवित बनाउनका लागि सबै पुस्ता मिलेर काम गर्नुपर्ने बताउनु भयो। बाजा आफ्नै खालको विशेषता भएको बाजाले जसरी एकैसाथ एकै थलो मुनि बसेर बाजा बजाइरहेका छौँ, यो एकता बाजा बजाउनेमा मात्र होइन, यो एकता समाज सेवा गर्नेमा, यो एकता देश निर्माण गर्नेमा पनि सदैव अघि बढ्न सकोस्। 100 थरी बाजा एउटै ताल भने जस्तै गरी हामी सबैजना पनि आफ्नो ठाउँबाट देश निर्माणमा एकजुट भएर लागौँ पनि भन्न चाहन्छु। उपमेयर डङ्गोलले काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक नगरी बनाउने सपना अनुसार महानगरभित्र रहेका कला संस्कृतिको प्रवर्धन गर्नुपर्ने बताउनु भयो। अब इन्टरनेशनल न्यूज।
कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि 4 जना बालबालिका जीवितै भेटिएका छन्। कोलम्बियाको दक्षिणी भेगमा विमान दुर्घटनाको झण्डै 5 हप्तापछि जीवितै बालबालिका भेटिएका हुन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले कोलम्बियाको जंगलमा उनीहरूलाई सेनाको टोलीले शुक्रबार उद्धार गरेको जानकारी दिएका छन्। एक रिपोर्ट। कोलम्बियामा विमान दुर्घटनाको करिब 40 दिनपछि 4 जना बालबालिका जीवितै भेटिएका छन्। समाचार संस्था रोयटर्सका अनुसार कोलम्बियाको दक्षिणी भेगमा विमान दुर्घटनाको झण्डै 5 हप्तापछि बालबालिका जीवितै भेटिएका हुन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले कोलम्बियाको जंगलमा उनीहरूलाई सेनाको टोलीले शुक्रबार उद्धार गरेको जानकारी दिएका छन्। दुर्घटनाको समयमा जहाजमा यी 4 दाजु बहिनी, आमा र एक जना पाइलट र को पाइलट रहेका थिए। विमानका पाइलट दुवै र यी बालबालिकाको आमाको भने मृत्यु भएको थियो। यी बालबालिकाको उमेर 13, 9, 4 र 1 वर्ष रहेको रोयटर्सले उल्लेख गरेको छ। राष्ट्रपति पेट्रोले हप्तौंको खोजीपछि बालबालिकालाई सकुशल भेट्नु पुरै मुलुकका लागि खुसीको क्षण भएको बताएका छन्। सिंगल इन्जिनको सेसना 206 विमान अमाजोन्स प्रान्तको अराकुआराबाट ग्वाइयारे प्रान्तको सान होजे डेल गावियारे जाँदै गर्दा इन्जिन फेल भएर गत मे 1 मा दुर्घटनाग्रस्त भएको थियो। 3 बालिका र 1 बालकका हजुरबा नार्सिजो मुकुटुले उद्धारको समाचार थाहा पाए लगतै आफू निकै खुसी भएको रोयर्सलाई बताएका छन्। कोलम्बियाली सेनाले सार्वजनिक गरेको तस्बिरमा सैनिकको समूहले घना जंगलको बीचमा ती बालबालिका भेटेको देखिएको छ। बालबालिकाले जंगलमा आफैले आफ्नो प्रतिरक्षा गर्दै यतिका दिनसम्म बसेको पनि राष्ट्रपति पेट्रोले बताएका छन्। उद्धार टोलीले कुकुरको सहायतामा बालबालिकालाई भेटेको हो। उनीहरूले बालबालिकाले खाएर फ्यालेको फलफुलका टुक्राहरू बाटोमा समेत भेटेका थिए। उद्धारका लागि कोलम्बियाले सेना र वायुसेना हेलिकप्टर र जहाजको समेत सहयोग लिएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशालपुरको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत सिजनको अन्तिम खेलमा मछिन्द्र फुटबल क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार मछिन्द्रले मनाङ मर्स्याङ्दी क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। मछिन्द्रले 1 गोलको अग्रता उल्टाएर मनाङलाई हराएको हो। मछिन्द्रको जितमा आफिज ओलावाले 2 र बेमल घरती मगरले 1-1 गोल गरे। मनाङका विजया श्रेष्ठले 1 गोल फर्काए। खेलको 16औं मिनेटमा विजयाले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफमा मछिन्द्र खेलमा फर्कियो। खेलको 80औं मिनेटमा ओलावाले गोल गर्दै मछिन्द्रलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 86औं मिनेटमा बिमलले गोल गर्दै मछिन्द्रलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा ओलावाले व्यक्तिगत दोस्रो गोल गर्दै मछिन्द्रलाई 3-1 को जित दिलाए। यस जितसँगै लिगको उपविजेता मछिन्द्रले सिजनको सुखद अन्त्य गरेको छ। मछिन्द्रले 26 खेलमा 45 अङ्क जोड्यो। मनाङले भने हारबाट सिजनको अन्त्य गरेको छ। मनाङले 26 खेलमा 32 अङ्क जोड्यो। त्यस्तै सङ्कटा क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा शनिबार सङ्कटा र एनआरटीले 1-1 गोलको बराबरी खेलेका हुन्। हङकङमा आयोजना एससीसी महिला टी20 इमर्जिङ टिम्स एसिया कपका लागि नेपालको टोलीलाई बिदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार प्रतियोगितामा सहभागी हुने नेपाली टोलीको बिदाई गरेको हो। क्यानले प्रतियोगिताका लागि शुक्रबार रोबिना छेत्रीको कप्तानीमा नेपाली टोलीको घोषणा गरेको थियो। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदैछ। थाइल्यान्डले भिसा समस्याका कारण नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा हङकङ, भारत र पाकिस्तान रहेका छन्। भारत र पाकिस्तानको भने प्रतियोगितामा ए टोली पठाउनेछन्। नेपाल र हङकङको भने सिनियर टोली नै सहभागी रहनेछ। नेपालले पहिलो खेल 13 जुनमा पाकिस्तानसँग खेल्नेछ। दोस्रो खेल नेपालले 15 जुनमा भारतसँग खेल्नेछ। नेपालले 17 जुनमा घरेलु टोली हङकङसँग खेल्नेछ। समूह बीमा मलेसिया, युएई, बङ्गलादेश र श्रीलङ्का ए टोली रहेका छन्। प्रतियोगिता हरेक समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल 19 जुनमा हुनेछ। फाइनल खेल भने 21 जुनमा हुने भएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्रीमाथि सत्तारूढ दलकै अविश्वास, बजेटप्रति असन्तुष्टि जनाउँदै सरकार छोड्ने नेकपा यसको चेतावनी, सरकार जोगाउन रेशमलाई आम माफी दिएको काङ्ग्रेसको आरोप। चुनाव सकिएको 7 महिनामै दलहरूमा 2084 को निर्वाचन जित्ने हुङ्कार, पहिलो दल बन्ने एमाले अध्यक्ष ओली र रासोपा सभापति लामिछानेको दाबी, अन्य दलको चर्को विरोध। उखरमाउलो गर्मीले देशभरको जनजीवन प्रभावित, तराई मधेसका जिल्लाहरूको तापक्रम 43 डिग्री सेल्सियस भन्दा माथि पुग्यो, अझै केही दिन पानी पर्ने सम्भावना न्यून। कोलम्बियामा विमान दुर्घटना भएको 40 दिनपछि 4 बालिकाको जीवितै उद्धार, राष्ट्रपति गुस्तावो पेट्रालेद्वारा मुलुककै लागि खुसीको क्षण भएको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सिजनको अन्तिम खेलमा मछेन्द्र क्लब विजयी, मनाङ मर्स्याङ्दी 3-1 गोल अन्तरले पराजित, सङ्कटा र एनआरटीको खेल बराबरीमा टुङ्गियो। ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।